हेलो साथीहरु, तपाईहरुमध्ये धेरै साथीहरुलाई ह्याकिङतिर एकदमै इन्ट्रेस्ट होला, कम्प्युटर सफ्टवेयरतिर एकदमै धेरै इन्ट्रेस्ट होला। साथीहरु, अगर आजको भिडियो तपाईले कम्प्लिट वाच गर्नु भएपछि नि तपाई पनि एउटा रियल ह्याकर बन्न सक्नुहुन्छ। साथीहरु, यो ह्याकिङ ट्रिक अगर तपाईले आफ्नो फ्रेन्डलाई हेराएपछि त्यो पनि एकदमै शक भइहाल्छ। साथीहरु, भिडियो कम्प्लिट वाच गर्नु होला। भिडियोमा अगाडि बढ्नु भन्दा अगाडि तपाई आफ्नो भाइको नाम पनि च्यानल, मेरो नाम राकेश, तपाईहरु मेरो चाहिँ इन्ट्रेस्टिङ च्यानल 3G टेक। ह्याकिङ गर्नुको लागि सबैभन्दा पहिले तपाई क्रोम ब्राउजरमा जानु। क्रोम ब्राउजरमा गइसकेपछि यहाँ तपाई सर्च गर्नु geektyper.com। यहाँ हेर्नु geektyper.com सर्च गरिसकेपछि तपाईको के यस्तो इन्टरफेस आउँछ। यहाँ हेर्नु जुन यो फर्स्ट वेबसाइट आउँछ नि, यो वेबसाइटमा तपाई क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाई यहाँको अगाडि यहाँ आउँछ आई विल युज इट रिस्पोन्सिबिलिटी छ नि, तपाई यहाँ थिचिहाल्नु। यसमा यो कुनै त्यस्तो खास डर छैन, तपाई यहाँ क्लिक गरिहाल्नु। क्लिक गरिसकेपछि तपाईको अगाडि के यस्तो इन्टरफेस आउँछ। यहाँ हेर्नु तपाईले आफ्नो साथीलाई हेराउनुहुन्छ नि, यस्तोले पुरै मतलब ह्याकिङ जस्तो फिल लिनु सक्नुहुन्छ। साथीहरु, यो कुनै त्यस्तो एप छैन, मतलब ह्याकिङ गर्ने एप छैन, तपाई मात्र योबाट ह्याकिङको मजा लिन सक्नुहुन्छ। साथीहरु, यहाँ हेर्नु पुरै सिस्टमहरु क्र्याश भएको जस्तो मजा लिन सक्नुहुन्छ। अगर तपाईले यस्तो तपाईले हेराउनुहुन्छ नि, तपाईको आफ्नो साथीहरुलाई लाग्छ कि पुरै मतलब रियल ह्याकिङ गरिरहेछ। साथीहरु, तपाई यो मतलब कुनै खास वेबसाइट हैन यस्तो ह्याकिङ गर्नुको लागि, तपाई मात्र यसले मजा लिन सक्नुहुन्छ ह्याकिङको। आजको भिडियो तपाईलाई राम्रो लाग्छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु, च्यानल सब्स्क्राइब गरिदिनु र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।